हामीलाई जान्नु पर्ने छ अनि जप्नु पर्ने छ। एकजनाले भन्यो गर्भमा हामी नाम जप्थ्यौँ, बाहिर आएर चाहिँ कसरी छुट्टियो त्यो नाम, हाउ इट ह्यापन्ड। हुनु पनि हो महाराजले त्यो क्वेसन गर्छ, महाराजले सिम्पल कथाले बुझाउनु हुन्छ, क्राइस्टले प्यारेबल सुनाउँथ्यो, महापुरुषले कथाले इजी तरिकाले बुझाउनुहुन्छ। महाराजले भन्नुभयो एउटा मान्छेले घडी किने ल्यायो, पहिला जमानामा ठुलो घडी हुन्थ्यो नि पेन्डुलम घडी, टिक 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 गर्ने, हजुरले पुरानो कोही केही मोडल देख्नुहुन्छ, आजभोलि त क्वार्ज घडीहरू आयो, त्यो टिक टिक भन्ने खुलै हरायो। र उसले घडी किन्ने ल्यायो, घडीवालाले भन्यो त्यो घडी ठिक चलेको, यो टिक टिकले प्रुभ गर्छ, टिक टिक भइरहेको घडी ठिक छ, टिक टिक बन्द भयो भने घडी बिग्रेको मान्नु भने। उसको रोडमै घर थियो, ल्यायो साँझ बिहान लाग्यो, रातभरि घडीले टिक टिक गरिरहेको छ, उसले एकदम मस्त छ, घडी ठिक चलेको छ। बिहान उसले रोड दैलो खोल्यो, झ्यालहरू खोल्यो, टिकटिक खोल्यो, अनि मान्छेहरू हिँड्नु थाल्यो, गाडी घोडा हिँड्नु थाल्यो, एउटा जुलुस पनि आएछ, केही कुरो दिएर जुलुस पनि दिएको छ, प्रोसेसन पनि। उसलाई त्यो टिकटिक सुनाइ परेन, ला मेरो घडी त बिग्रेछ भनेर घडीवालालाई बोलाउनु लाग्यो, तिम्रो घडी एकै दिनमा बिग्रियो भने घडीवालाले यसो हेर्छ त टाइम त ठिक छ, हजुरको घडी त ठिक छ भने कहाँ ठिक छ, यो टिकटिक त भएको छैन भने नि सुनाइ परेको छैन। उसले बुझिहाल्यो, उसले भने पठिनुहोस् म टिकटिक सुनाइदिन्छु, झ्यालहरू बन्द गर्न लगायो, दैलो बन्द गरायो, छेउमा कान दिँदा त टिकटिक त भइरहेको रहेछ नि, बाहिरको हल्लाले पो सुन्न थाल्यो। यो फ्याक्ट अफ लाइफ हो, गर्भमा हाम्रा सबै झ्यालहरू बन्द थिए कि थिएन, खुल्ला थियो कि तपाईँ, आँखा पनि खुल्ला थियो होला, मुख पनि खुल्ला थियो होला, सबै बन्द थियो। र गर्भभित्र त्यो प्रभुको नाम, त्यो भाइब्रेसन, त्यो प्राइमोडियल भाइब्रेसन जसले हाम्रो श्वासलाई चलाएको छ, जसले एटमभित्र चारैपट्टि इलेक्ट्रोन्सलाई घुमाएको छ, जसले सूर्यको चारभित्र ग्रहहरूलाई घुमाएको छ, एउटै भाइब्रेसन हो, दसवटा भाइब्रेसन होइन। त्यो प्राइमोडियल भाइब्रेसन जसलाई हामीले भगवान्को नाम भन्छौँ, त्यो हाम्रो भित्र हामीलाई प्रष्ट सुनाइ पर्दैन। बाहिर निक्लेर आऊ, यो झ्यालहरू खुल्यो, बाहिरको यो हल्लाले अहिले हामीले एक्सपिरियन्स नगर्न सकिन्छ, अहिले पनि नामभित्र भइरहेको छ, बट वी आर नट एबल टु एक्सपिरियन्स इट। गुरुको काम के हो, त्यसले हामीलाई इन्ट्रोभर्ट बनाएर, मुखले त उसले पनि त्यो नाम, किनकि बियोन्ड ल्याङ्ग्वेज हो, उसले हामीलाई एक्सपिरियन्स गराउँछ, अनि प्र्याक्टिस गरेर बिस्तारै हामी त्यो नामको रहस्यलाई बुझ्छौँ, एकैसँग बुझ्दैनौँ। द वान हु प्र्याक्टिसेस हि अन्डरस्ट्यान्ड्स द भ्यालु अफ देट नेम एन्ड वाट इज देट नेम। खालि उपदेशले घरमा थाल्किएर बुझ्दैन त्यो नामलाई, र त्यो नामलाई बुझेपछि त्यो नामको यदि हजुरले मेडिटेसन गर्नु थाल्नुभयो भने म हजुरलाई गारेन्टी गर्छु हजुरको जीवनको जम्मै समस्या त्यो एउटै नामले हल गर्छ। र भने जसले नामको सुमिरन गर्न थाल्यो त्यो ओरिजिनल नेमको गर्भको नामको उसको जीवनका सबै दुःखहरू भए, जसले त्यो नामलाई छोडिदियो उसले जिन्दगीमा कहिले सुख पाउँदैन। मान्छेले दोष दिन्छ केलाई, दोषको कारण हो त्यो भगवान्को नामलाई नजाने, भगवान्को नामलाई जप्नु छोड्यो भने मन कन्ट्रोल दुःखी बाहिर भयो, यो मनले दुःखी बनाउँछ, दुःखी संसारले बनाउँदैन, दुःखी बनाउने मन हो। र सजिलो गर्भमा जपेको नामलाई फेरि जप्नुपर्छ। सानो एउटा कथा सुनाएर निकाल्नु, गर्भमा जन्मको नामलाई नजप्नेको कस्तो गति हुन्छ। एकजना भाइको बिहा भएछ, ससुराली भएछ, ससुराली मेरो सासूले खिचडी बनाएर खुवाएछ, उसले लाइफमा कहिले पनि खिचडी खाएको थिएन, फर्स्ट टाइम खिचडी खाँदा साह्रो टेस्टी लागेछ, खोइ हामीलाई बिहा कसरी बनाएर खुवाएकै छैन अहिलेसम्म, खिचडी बनाएर खुवाएछ, त्यसलाई साह्रो मिठो लागेछ, खोइ यो त यो त आमै साह्रो मिठो लाग्यो, मेरो पखाला चलेको नि यसले जाति गर्यो के हो भने नि ज्वाइ यसको नाम खिचडी हो भनेछ, यो त साह्रो मिठो छ, मलाई त एकदमै इच्छा लाग्यो खाने भनेर, अरे मैले मेरो छोरीलाई सिकाएको छु, तिमीले घरमा गएर तपाईँले भन्नुभयो भने उसले बनाइदिन्छ, मैले छोरीलाई सबै ट्रेनिङ दिनुहुन्छु, म घरमा गएर खिचडी बनाउन लगाउँछु भने अब ऊ फर्क्यो ससुरा सासूको घरबाट, तर बेचारा पढा लेखा थिएन, उसको श्रीमती पनि पढा लेखा थिएन, पहिला जमानामा त्यति पढ्दैन थियो नि त, अब कसरी मैले भन्ने यो चाहिँ पकाएर दियो भनेपछि त गुलमाल हुन्छ। उसले सोच्यो म खिचडी खिचडी भन्दै जान्छु, गर्दै जान्छु, घरमा गएर खिचडी भनिदिन्छु, दुई दिनको बाटो त हो नि, अनि सासू घरबाट निक्ल्यो खिचडी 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 भन्दै निक्ल्यो,
बाटोमा चाहिँ ठुलो ढुङ्गा रहेछ छोकेर त्यसमा छोकिएर लडेछ लड्दाखेरि त बिर्सेछ सासूले के चाहिँ भनेको थियो उभिएर एकछिन याद गर्दा के याद आएछ खाचिडी याद खिचिडीको भन्दै खाचिडी याद आएछ खाचिडी खाचिडी भन्दै भन्दै अगाडि गएछ खेतहरू पर्दो रहेछ बाटोमा बोजूले बिचारले खेतमा चरा उडाउँदा उडाउँदा हत्तु भएको रहेछ बिजुली खाइदिने रहेछ उसले खाचिडी भन्छ पक्का हामीलाई जिस्का गयो नि भनेर त्यो गाउँको बोजूहरूले सम्हाले उसलाई कुटेछ हामी चाहिँ चरा उडाउने त चाहिँ खाचिडी भन्यो सिधा साधा गाउँको लाटा मान्छे डराएछ होइन मलाई अरू नकुटिदिनुहोस् तपाईँले जे भन्नुहुन्छ त्यही भनिदिन्छु भने अहिले पनि त एउटा गुरुले एउटा मन्त्र सिकाउँछ अर्कोले यो भन्दा म स्पेसल मन्त्र सिकाउने भन्छ तेस्रोले त्यो सिकाउने कसैले यो कुरा गर्दैन गर्भम जपेको नाम के हो र उसले के सिकाएछ त्यो बोजूहरूले ऊर्जा चिडी ऊर्जा चिडी अब त्यसले ऊर्जा चिडी भन्दै अगाडि गएको त जङ्गलको छेउमा पुग्दा त जङ्गलको छेउमा पहिला के थियो सिकारीहरूले जाल बिछाएर दाना हालेर चरा फस्छ कि भने त्यो दिन फसेको थिएन दुई तिन घन्टा भइसक्यो उसले ऊर्जा चिडी भन्दाखेरि ए यसले हामीलाई जिस्काएको चरा फसेको छैन भनेर अब रिस त त्यसै मात्रै पोखायो उनीहरूले त्यो समातेर उसलाई फेरि कुटेथ्यो त्यो त्यो बिचरा त कुटाइले अब पहिला पनि सिधा मान्छे डराएछ बाबा तिमीले जे भन्छौ भन्नु कुट्यो भने आउँदै जाऊ फस्दै जाऊ आउँदै जाऊ फस्दै जाऊ अब त्यो आउँदै जाऊ फस्दै जाऊ भन्दै उनीहरू अगाडि गएछ ऊ जङ्गलभित्र पस्यो रातिको बेला आउँदै जाऊ फस्दै जाऊ आउँदै जाऊ फस्दै जाऊ भन्ने जङ्गल पार गर्दै थियो अब जङ्गलमा राति कसको राज्य हुन्छ चोटाकुरको आफ्नो हिसाब किताब गर्दै थियो फस्ने कुरा सुन्दा यो पुलिसको सिआइडी होला भने समातेर फेरि कुटेछ कुदा त थाहा पाएछ मूर्ख रहेछ लाटा अरे लाटा किन यो फस्ने कुरा गरेको फस्ने शब्द त डेन्जरस हो बरु यो भनेर ल्याउँदै जाऊ थुपार्दै जाऊ अब त्यही सिकाएछ त्यो बिचरा डरले ल्याउँदै जाऊ थुपार्दै जाऊ भन्ने क्रस गरे होइन जति गुरु बनाउँछ त्यतिवटा गुरुको अलग अलग हुन्छ अनि सबैले मेरो स्पेसल हो भन्छ कुन चाहिँ मेरो घटिया भन्दैन न त कसले मान्छ उसले र ल्याउँदै जा थुपार्दै जाऊ भन्दै उसले जङ्गल पार गऱ्यो तर हुन्छ नि मान्छेको बेड लक भएको बेला त सबै उल्टा भएर सहरमा पुग्ने बेलामा फर्स्टमा के आउँछ मसानघाट भर्खर एउटा युवा भाइको मृत्यु भएको रहेछ धनीको छोरा लास ल्याएर मात्रै राखेको छ सबै बासी भएर साथीभाइ आइरहेको छ उसले के भन्दैछ भने ल्याउँदै जाऊ छुपार्दै जाऊ ल्याउँदै जाऊ छुपार्दै जाऊ भन्दा त रिस उठ्ने कुरा हो सहरको लागि बिहान बिहान त्यस्तो अवाक्य बोलेको एउटा मृत्युले त कस्तो दुःखी बनाएको छ उसले भन्दैछ थुपार्दै जाऊ साथीभाइहरूले सहनु सकेन उसलाई फेरि कुटेको बिचारा कुटाइ खाएर हत्तु भइसक्यो भयो भयो तपाईँले जे भन्नुहुन्छ म भनिदिन्छु मलाई छोडिदिनु भनेर यो भने यो दिन कहिले पनि नहोस् भनेर अब उसले सोच्यो यो सहर पार गर्ने बित्तिकै मेरो काम हो त्यति भनेर म क्रस गरिहाल्छु नि हुन्छ म यही भन्छु भनेर यो दिन कहिले पनि नहोस् भन्दै भन्दै सहरभित्र पर्छ अब शनिको दशा लागेको रहेछ भेट लाग्नेछ हो त्यो दिन राजाको छोराको जन्मदिन हात्तीमाथि सवारी निस्किरहेको छ सबैले फुल बर्साइरहेको छ हामीले भन्छौँ नि मेनी मेनी हेप्पी रिटर्न सबै दिन यो दिन फेरि फेरि आओस् भनेर हो सबले कामना गरिरहेको छ यो दिन फेरि फेरि आओस् उसले भन्दैछ यो दिन कहिले पनि नआओस् एउटाले सुन्यो अर्कोले सुन्यो कस्तो पागल हो भने मूर्ख हो अहिले कुटाइ खाने मेला गर्दैछ हो राजाको छोराको लागि भन्दैछ महाराजको राजकुमारको लागि यो दिन कहिले पनि नआओस् त्यो बोल्दा बोल्दा एउटा पुलिसले सिपाहीले सुनेछ अब त्यो त ठुलो अपराध हो त्योभन्दा ठुलो अपराध के समातेर लग्यो आफ्नो इन्चार्ज पनि लग्यो यस्तै यस्तो यस्तो बोल्दैछ ठुलो अपराध अर्डर भयो कुट्नु अब सिपाहीहरूले गर्नाले त्यो बेचाराले भन्दैछ मलाई नाकुट्टाले केही गल्ती छैन भन्दा त्यो इन्चार्ज झन्डिसु यसलाई कुटेर यसको खिचडी बनाइदियो भने त्यो खिचडी सुन्ने बित्तिकै उफ्रेछ भयो भयो अब मलाई कुट्नु पर्दैन भने यही खिचडी बिर्स त कुटाइ यदि मलाई खिचडी याद हुन्छ हो त मैले यो कुटाइ सजनौ यो कथा मात्रै होइन हाम्रो लाइफको रियलिटी हो यो नोट गर्नुहोस् यो मैले कुनै पन्थको कुरा गरेको होइन गर्भमा जपेको नामलाई जबसम्म हजुरले जप्नुहुन्न
हजुरको जीवनमा सुख शान्ति आउँदैन, त्यो किसिम किसिम चाहिँ खाइरहेको छ, लागि दुःख भन्छ, त्यो कुनै लाइफमा आइरहन्छ, कहिले कुनै तरिकाले आउँछ, कहिले कुनै तरिकाले आउँछ, त्यो समस्या लाइफमा आइरहन्छ। हजुरले गर्वमा जसको नाम जप्न थाले भने जीवनका सबै समस्या चाहिँ एक्लै नामले हल गर्छ। इट इज सो पावरफुल। र त्यो नामको ज्ञान गराउने नै समयको महापुरुष हो। त्यो नामलाई बुझाउने, त्यो नामको रहस्यमा पुर्याउने के भनेको छ ब्रह्माण्ड सन्ते निरञ्जन माला घटमे फेरि दिन रात सद्गुरु पुरा भेद बतावे। त्यो मालाको रहस्य कसले बताउँछ अरे, सद्गुरु पुरा भेद बतावे निश्चल मन ठहरात निरञ्जन माला घटमे फेरि दिन रात। बाहिरको मालाले कहिले पनि शान्ति दिँदैन। म कलकत्तामा हुँदाखेरि एउटा मान्छे सत्सङ्ग हुन्थ्यो, कसैसँग नबोल्ने अनि साइलेन्ट चुप लागेर बस्थ्यो, सत्सङ्ग सुन्ने जाने। एक महिनासम्म त्यो मान्छे यसरी नै आउँथ्यो, सत्सङ्ग सुन्थ्यो, कोसँग आउँथ्यो, को होला पुलिसको सिआइडी होला भयो नि, त्यस्तोको गुप्तचर होला, केही केही खबर लिन आएको होला। एक महिना दिनमा चाहिँ महात्माजीकोमा आएछ, भाइजीकोमा आएछ, मलाई उद्देश्य दिनुहोस् भने तिमी पहिला को हो भने नि, किनभने त्यो त एउटा रहस्यमय व्यक्ति भयो। त्यसलाई उसले भन्यो म एउटा धर्मको खोजी हुँ। मलाई एकजनाले भन्यो हिमालमा तिमी 1.25 लाख गायत्री जप्यौ भने मलाई लिएर तिमीले भगवान् भेट्छौ भनेर। मैले 1.25 लाख गायत्री जपेँ, हेर्नुहोस् मेरो यहाँ ठाउँलाई म ठन्डा भएको छ भने मैले पाइनँ शान्ति, मैले भगवान्लाई भेटेँ, मैले आएर साधुहरूसँग झगडा गरेँ भने तिमीले मेरो यत्रो समय बर्बाद गरेँ। लास्टमा मैले के सोचेँ, मैले मौन धारण गरेँ, जबसम्म मैले अब रियल ज्ञान पाउँदिनँ, म कसैसँग बुझ्दिनँ, मैले मौन धारण गरेको। अब या त ज्ञान नमागिक नपाउने रहेछ भनेर आज मैले मेरो मन तोडेको। र यो भित्रको माला के रहेछ, यो बाहिरको माला त मैले बहुत फाल्दा परेको मलाई उपदेश पाएपछि। चौबेजी भन्ने थियो हाम्रो सिलगढी पदयात्रामा आएको थियो, मोटे अलिअलि ज्ञान दागी भएको थियो, अहिले त खसी थियो मान्छे, जहाँ पाए त्यही भजन गर्ने, यस्तो आनन्द, मैले यत्रो मुस्किलले पाएको ज्ञान भन्थ्यो। र सजनौ त्यो भित्रको मालाको ज्ञान आज मानव धर्ममा हाम्रो गुरु महाराजले ज्ञान लिएकोले साधन गरेन भने यो नामको रहस्य बुझ्दैन, त्यति सजिलो छैन, होइन, त्यो त प्राइमोरियल भाइब्रेसन हो। बुझेपछि आहा, योदेखि ठुलो केही छैन संसारमा, यो नामले मुक्ति शान्ति, यो त कल्पवृक्ष हो, जे पनि दिन्छ, जे पनि लाइफको प्रब्लम दूर गर्छ, त्यो पनि त्यसलाई चमत्कार होइन। नामको सुमेरले गर्दाखेरि नामको सुमेरले पनि लाइफ ड्रेनेज गर्छ, जे पनि प्रब्लम छ जब हामी मजाले त्यसको साधना गर्छौँ, राइट ब्रेन एक्टिभेट हुन्छ, राइट ब्रेनमा सिग्नल आइहाल्छ, यो गर तेरो प्रब्लम, कुनै पनि प्रब्लमलाई राइट ब्रेनले दूर गर्छ, अनि त्यो राइट ब्रेनलाई एक्टिभेट यो नामको सुमेरले गर्छ, प्रकाशको ध्यानले पनि गर्छ, दुइटा एउटै हो। साउन्ड इज लाइट, लाइट इज साउन्ड, देयर इज नो डिफरेन्स। साइन्सले के भन्छ, लाइट इज भाइब्रेसन अफ फोटोन्स, लाइट पनि स्वयं एउटा भाइब्रेसन हो, साउन्ड पनि एउटा भाइब्रेसन हो। र त्यो प्राइमोडियल भाइब्रेसन जो हाम्रो भित्रमा छ त्यसलाई जानेर हामी यो मनुष्य जीवनलाई सार्थक गरौँ, अनि सत्सङ्गमा आएर हामीले त्यो रहस्यलाई बुझ्छौँ। त्यसकारण प्योर मेडिटेसन, त्यो नाममाथि मनलाई लगाएको मेडिटेसन हो। दिस मेडिटेसन इज प्योर मेडिटेसन, लेट अस मेडिटेट। त्यो 10-15 मिनटको कथा चाहिँ नगरौँ, त्यो गर्ने भड्केर जान्छ, हामीले चाहिँ कोही कोही प्रेमी भड्क्यो, त्यो भड्किन्छ, हु डज नट मेडिटेट। डक्टरको दबाई खाएन भने मेरो रोग निको भएन भनेर त भन्न सकिन्छ नि त, मैले दबाई खाएँ कि खाएन त्यसलाई पार्ने कुरो पारेन। यो ज्ञानको जसले वास्तवमा साधना गर्यो सबै शक्तिभित्रबाट सबै कुरो एउटै यो ज्ञानले पुरा गर्छ। इट इज सो पावरफुल। एकजनाले महाराजीलाई भन्यो, महाराजी म एकदम मेडिटेसन गर्छु, मैले आनन्दै पाइनँ, आई डिन्ट इन्जोय। तिमी कति देर बस्छौ भने म 15-20 मिनट बस्छु नि भन्यो महाराजीले भन्नुभयो। त्यो त फेरि कहाँबाट हुन्छ, त्यो एउटा कथा सुनाउनु भयो महाराजीले, एउटा मान्छे एउटा गाउँको लेडिजहरूले कहिले पिक्चर हेरेको थिएन लाइफमा, र सुनेछ सन्तोषी माताको पिक्चर आएछ भनेपछि त धार्मिक पिक्चर जाउँ भनेर भोलिपल्ट टिकट भेटाएर 5-7 लेडिजहरू त्यो बुढी बुढी आमाहरू पिक्चर हुन गएछ। कहिले पिक्चर हलमा पसेको थिएन, अब पसेर त्यो अँधेरो भयो, अब राम सीता सन्तोषी माता देख्ने हो, भगवान्हरू देख्ने हो भनेर
के हेर्छ? बिडीको एडभर्टाइजमेन्ट आइरहेको छ, सिगरेटको एडभर्टाइजमेन्ट आइरहेको छ, टिभीको एडभर्टाइजमेन्ट आएको छ, पान मसालाको एडभर्टाइजमेन्ट आइरहेको छ। अरे हामीलाई त्यो मान्छेले ढाँटे छ, सन्तोषी माधवको पिक्चर भएको जाँदा टिभी र बिडी सिगरेटको पो पिक्चर भइरहेको रहेछ। भएन पक्का यो ढाँटेछ भने अझै पाँच मिनट बसेको त आउने पिक्चरको ट्रेलर आएछ, हुन्छ नि आउने पिक्चरको अलिकति देखाउँछ नि, मान्छे नाचेको झगडा गरेको मार्का गरेको, ए लेडिजहरूको सल्लाह गरे, ए जाउँ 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 यहाँ त होइन रहेछ भने निक्लेर आएछ। घरमा आएर त्यो मान्छेलाई भेट्यो भने चाहिँ तिमीले ढाँटो आएछ पिक्चर हुन्छ सन्तोषी माता भने होइन रहेछ, मान्छेहरू भन्छ यो त हुनै सक्दैन, तिमीहरू कहाँ गएको फलाना ठाउँमा गएको हुन्छ, अरे त्यहाँ त सन्तोषी माता पिक्चर छ, हामी पुगिरहेको हेर न टिकट छ हामीसँग भने। कति देर बस्यो तिमीहरू? बस्यो नि अब 10-15 मिनट भने पिक्चर सुरु भएको थिएन, तिमीहरू पहिला उठेर आएको थियो, कहाँबाट पिक्चर भएन? हाम्रो पनि त्यस्तै हुन्छ, जब भजन बस्छौँ यो कहिले मैले देब्रे ब्रेनमा जान्छ, फेरि फर्केर आउँछ, फेरि देब्रे ब्रेनमा जान्छ, के थटहरू आउँछ, कहिले कहिले नसोचेको कुराहरू त्यति बेला जम्मै आउँछ। त्यो एडभर्टाइजमेन्ट चलेको बेलामा 10-15 मिनट बित्यो, मैले त ध्यान गरेँ, रिजल्ट कति छ? 0/0 छ। जबसम्म त्यो सङ्कल्प विकल्प समाप्त हुँदैन, मन गएर त्यो नाममा ठहरिँदैन, त्यो साधनामा प्रकाशमा ठहरिँदैन, त्योभन्दा पहिला हाम्रो मेडिटेसनै सुरु भएको छैन, त्यसको लागि लामो बस्नुपर्छ। र एकखेप हामी भजन आउँछ नि, एकबार भजन गर्ले भनेर एकखेप लामो बसेर हेर्नुहोस् न, एक दिन पहिला एकादशी व्रत गर्थ्यो नि, अहिलेको एकादशी व्रत होइन, त्यो दिन खाना खाएन, त्यसको पनि यति फ्रुट्स खायो, हो डबल खाना खायो एक किसिमले, मैले एकादशीको व्रत गरेँ भनेर। एकादशीको व्रत एक्चुली के थियो भन्दाखेरि, केही खाना नखाने, अलिकति लिक्विड यो शरीरलाई मेन्टेन गर्नलाई खाने, अनि दिनभरि भजन गर्ने, आज चाहिँ म भित्र पस्छु नि के रहेछ, यो सत्सँग सुनाएको ढाँटेको कि वास्तवमा मेरो भित्र पावर छ भनेर त्यसरी बस्थ्यो, तब भित्रको शक्तिहरू प्रकट गर्थ्यो। हाम्रो भित्र यति शक्ति छ, यति पावर छ, एकजना मान्छेले पुरा वर्ल्डलाई हल्लाउनु सक्छ, त्यस्तो पोटेन्सियल, वी हेभ अ पोटेन्सियल टु बिकम गड, मानवदेखि महामानव बन्ने क्षमता हामी भित्रमा छ, हाम्रोमा बुद्ध बन्ने क्षमता छ, हाम्रोमा क्राइस्ट बन्ने क्षमता छ, हाम्रोमा प्रभु बन्ने क्षमता छ, प्रोभाइडेड वी मेडिटेट। यसकारण मेडिटेसन गरौँ अनि सत्सङ्गलाई नछोडौँ, सत्सङ्ग विल क्लियर आउट डाउट्स, न त डुप्लिकेट हिराको चक्करमा पऱ्यो भने लाइफ बर्बाद हुन्छ, नक्कली गुरुको चक्करमा पऱ्यो भने फेरि त्यो अन्जिगतलाई कमिलाई सोकेको जस्तो लाइफ बर्बाद गर्नु हुँदैन। बोली सद्गुरुदेव महाराज।